भयो मारा मारिया कुराकानी कहिले सम्म चल्ने हो यो खर जान या उरी बतास कहिले सम्म चल्ने हो चलिसके धेरै खर या बाकी के नै छ र जल्लया कहिले देखा पर्ने हो ओ हो हो ओ हो भनना सोधी बस्छु आफैलाई कहिले सम्म भोग्ने हो यसरी नै प्रश्न गर्छु सबैलाई
झेलियो राम्रो न राम्रो सबै देखियो सुख र दुख सबै झेलियो कुन बेला कसलाई भेटिने हो वरदान युवा समयको धारामा अनमोल यहाँ सृष्टि ईश्वरको सृजनाको कुलोमा बग्दै जाऊ शीतल प्रेम शान्ति छर्दै जाऊ
यदा भिक्षु देखिन् उता भूपसम्म सबैको बुझु कर्म कोतारगम्य सुखैश्वर्य पाए नगम गुग जग विपद पर्ण आए नहु थक थक Yeah.
बादल पारी थियो गाउँमा तिम्रो यादलाई लिएर अतीतको सम्झनालाई सम्हाली राखेर सम्हाली राखेर छु टाढा धेरै धेरै टाढा तिमी देखि टाढा तिम्रो हर मुस्कानलाई भुल्नै सकिन आँखै गजलु हेर्दै नशालु शीतल पवन बिर्सु कसरी कसरी सम्झाऊ यो पागल मनलाई कसरी सम्झाऊ यो पागल मनलाई छु टाढा धेरै धेरै टाढा सम्झनालाई सम्हाली राखेर सम्हाली राखेर छु टाढा धेरै धेरै
सजाऊं धरती त्यहां जगाऊं आशा यहां जलाऊं दियो त्यहां हटाऊं अंधकार यहां सिन्छु कहिले कहीं सोची रहन्छु कहिले कहीं बराली हिन्छु कहिले कहीं डराउँछु कहिले